राहुल स्ट्रीम स्टार्ट भयो ओके सुरु गर्छु म ओके सो आई गेस स्क्रिन सेयर भइरहेछ अनि मैले बोलेको नि सुनिरहेको छ होला आई गेस सो हाई एभ्रिवान मेरो नाम चाहिँ राहुल भुजेल अनि आज चाहिँ मैले क्लास लिँदैछु फङ्सनल डिभिजिबिलिटीको बारेमा सो आजको क्लासको कन्टेन्ट बुझ्नको लागि चाहिँ यु अलरेडी निड टु नो फङ्सनल इक्वेसन अनि डिभिजिबिलिटी सो लाइक फङ्सनल इक्वेसनहरू गरेको अनि डिभिजिबिलिटी लाइक नम्बर थ्योरीको डिभिजिबिलिटी थाहा छ भने लाइक आजको क्लास बुझ्न सकिन्छ नभए चाहिँ अलिक गाह्रै पर्छ सो यसको एउटा लाइक प्रब्लमको एउटा इक्जाम्पल क्यान बी लाइक समथिङ एम स्क्वायर प्लस एफ अफ एन बट कसैले बोर्डमा त्यो लेख्या हो ओके एफ अफ ए ओके डिभाइड्स एम प्लस एफ अफ प्लस एन अनि एफ चाहिँ डिफाइन्ड ओभर लेट्स नेचुरल नम्बर्स सो यो डिभिजिबिलिटी कन्डिसन छ अनि वी हेभ टु सल्भ एफ अफ एन फाइनल फङ्सन एफ सच द्याट के हुन्छ भनेर सो दिस इज एउटा इक्जाम्पल यो फङ्सनल डिभिजिबिलिटीको कस्तो प्रब्लम हुन्छ भनेर अनि विल बी सल्भिङ सम प्रब्लम्स आजको क्लासमा अनि यस्तो प्रब्लमहरुमा चाहिँ लाइक यो फङ्सनल डिभिजिबिलिटीको प्रब्लमहरुमा चाहिँ देयर आर लाइक फ्यु टेक्निक्स एटलिस्ट लाइक पिटिएससी टिएसटी लाइक बेसिक लेभलको प्रब्लमहरु लाइक आइएमओ 1 मेबी त्यो लेभलसम्मको प्रब्लमहरुलाई सल्भ गर्नको लागि चाहिँ देयर आर लाइक सम टेक्निक्स बेसिकली त्यति मात्रैमा सल्भ हुन्छ सो एउटा चाहिँ साइज हो सो व्हाट आई मिन बाइ साइज इज लाइक यो डिभिजिबिलिटी कन्डिसन छ नि हैन हामीसँग we have like something LHS divides RHS. So if यो छ भने so we need to have if like यो भयो भने like mode of LHS is less than or equal to modulus of RHS यो हुनुपर्छ राइट र there is one case जुनमा चाहिँ LHS चाहिँ greater than RHS हुन्छ अनि that is only possible if RHS is equal to 0. So like if we somehow make LHS grow larger than RHS like त्यो भयो भने RHS must be 0 अनि त्यहाँबाट लाइक सल्भ हुन्छ लाइक केही कुराहरु पत्ता लगाउन सक्छौं हामीले सो दिस इज वान थिङ एउटा टेक्निक भन्दा हुन्छ सो we might want to make LHS bigger than RHS त्यो गर्यो भने RHS 0 हुन्छ सो एउटा इक्वेसन पाउँछौं हामीले सो दिस माइट बी युजफुल लाइक प्रब्लमहरु सल्भ गर्नको लागि अनि अर्को भनेको चाहिँ बाउन्डिङ हो सो एउटा बाउन्ड त लाइक यु क्यान सी लाइक LHS लेस देन इक्वल टु RHS यसरी अनि यसरी नै लाइक अरु बाउन्डहरु हामीले बनाउन मिल्छ लेट्स से लाइक एउटा चाहिँ लेट्स से f of x चाहिँ greater or equal to x आयो रे अनि if we also get that f of x is less than or equal to x if यो दुवै बाउन्ड्स हामीले बनायो भने we can conclude f of x equals to x हुन्छ भनेर लाइक यो पनि एउटा मेथड हो लाइक कुनै यो युजफुल हुन सक्छ प्रब्लमहरुमा अनि अर्को कुरा चाहिँ लाइक लेट्स से f of x हामीले कुनै प्रब्लममा कतै गएर f of x greater or equal to x पायो रे नाउ लाइक हामीले के पनि गर्न मिल्छ भने अर लाइक के गर्न पोसिबल हुन्छ भने f of x greater than x अज्युम गर्ने अनि यसमा प्रोबेबली लाइक यसमा लाइक यो कन्डिसनमा कन्ट्राडिक्सन भेट्यो भने हामीले f of x equals x कन्क्लुड गर्न मिल्छ नि त सो यो बाउन्डिङहरु पनि युज गर्न मिल्छ फङ्सनल डिभिजिबिलिटीमा सो मैले जस्ट एक्जाम्पल दिएको f of x equals to x को कुराहरुको सो यो बाउन्डिङको भयो अनि अर्को चाहिँ लाइक प्राइम नम्बर्सहरु पनि युज हुन सक्छ यसमा प्राइम नम्बर्स सो प्राइम नम्बर्सको प्रपर्टीहरु युज हुन सक्छ
अनि लाइक प्राइम नम्बर सब्स्टिट्युट गर्ने त्यस्तो कुराहरू। अनि लाइक डिभिजिबिलिटीको मैले अगाडि भन्नुपर्छ यो। सो डिभिजिबिलिटीको लाइक ए डिभाइड्स बी छ भने हामीले लाइक ए डिभाइड्स एमबी एनए, सो यो कुरा युज गरिरहेको हुन्छौँ सब्स्टिट्युट गरेर के गरेर। अनि अल्सो लाइक सी डिभाइड्स ए छ भने सी डिभाइड्स बी पनि हुन्छ। सो यो कुराहरू लाइक बेसिक थाहा छ होला यो त। अनि हामीले अर्को एउटा कुरा नि युज गर्न मिल्छ, अर्को एउटा टेक्निक भनौँ फोटोमा। सो लाइक आई डोन्ट नो यो राइट वर्ड हो कि होइन यो डिस्क्राइब गर्नको लागि, बट सो लेट्स से कुनै प्रब्लमको चाहिँ दुईवटा सोल्युसन छ अरे। लाइक हामीले चेक गरेर सुरुमै थाहा पाउन मिल्छ नि त सोल्युसन के हुन्छ भनेर। सो लेट्स से कुनै प्रब्लमको चाहिँ सोल्युसन एफ अफ एक्स इक्वल्स एक्स स्क्वायर अनि एफ अफ एक्स इक्वल्स 1 छ अरे। सो हामीले के पनि गर्न मिल्छ भने फर्स्टली लाइक हामीले सुरुमै लाइक यो ट्रु छ भनेर भन्ने, अनि त्यसपछि अज्युम गर्ने लाइक कुनै लेट्स से अल्फाको लागि चाहिँ दिस इज नट इक्वल टु अल्फा स्क्वायर, अनि त्यो केसबाट गर्दै गएर हामीले लेटर यो इस्टाब्लिस गर्न मिल्छ। सो मल्टिपल सोल्युसन छ भने यसरी पनि काम गर्न मिल्छ। सो बेसिकली यति नै लाइक पिटिएसटी र टिएसटी लेभलसम्मको प्रब्लमहरूको लागि यतिमै लाइक यति टेक्निक्सहरू नै सफिसियन्ट हुन्छ आई गेस फङ्सनल डिभिजिबिलिटीको प्रब्लमहरूको लागि। अनि नाउ विल डु सम प्रब्लम्स। सो फर्स्टमा चाहिँ त्यही मैले लाइक माथि दिएको इक्जाम्पलको यो सल्भ गर्छौँ। सो एफ इज डिफाइन्ड ओभर पोजिटिभ इन्टिजर्स अनि एम स्क्वायर प्लस एफ अफ एन डिभाइड्स एन एफ अफ सरी एम एफ अफ एम प्लस एन फर अल natural or positive integer m and n. So okay, any ideas how we can begin with your problem? I don't think मैले च्याट हेर्न मिल्छ। सो आइडियाजहरू छ भने भन्दा हुन्छ। लाइक सुरुमा त लाइक बेसिक सब्स्टिट्युसन नै गर्ने हो लाइक 1,1 और यो के च्याट हेर्न मिल्छ। अब 0,1 गर्न मिल्दैन किनभने 0 पोजिटिभ इन्टिजर होइन। सो फङ्सन चाहिँ लाइक पोजिटिभ इन्टिजरमा डिफाइन भएको छ। What log a by a? What? Okay, like chat भन्दा हुन्छ, मैले च्याट हेर्न मिल्ने रहेछ। Put p comma p. Okay, I suppose p is prime यो केसमा। सो p राख्यो भने सो this gives p square plus f of p divides pf of p plus p. अनि what we can do is यसपछि के गर्छु? Okay, p common. Okay, p square plus f of p divides f of p plus 1. P does not. If p does not divide p, p does not divide f of p. Okay. If p does not divide, okay. Okay, if p does not divide f of p, okay, I get it. So like f of p say, so or like if like p ले say f of p ले divide गर्
एफ अफ पीलाई डिभाइड गरेन भने लाइक एलएचएसमा पीको फ्याक्टर हुँदैन बट ए वेट नट द्याट होइन ओके पी स्क्वायर इज लेस देन -1 इट्स नट पी स्क्वायर wait how is p square less than -1 if p does not divide p f of p if it does not divide p oh okay so if p does not divide p square plus f of p does not divide sorry co-prime to p so this implies p square plus f of p divides f of p plus 1 but यहाँबाट we get p square plus f of p less than or equal to f of p plus 1 अनि p square less than or equal to 1 also which is not possible since p is prime so यो कुरा the assumption that p does not divide f of p is false so p divides f of p right yes okay so what now p divides f of p so एउटा finding भयो f of p why is it again power of p okay not either okay. So we have only sum of p divides f of p okay sorry okay I'll try to make it more clear yes okay f of p equals to the value p times c let's say so if we substitute त्यो कुरा माथि p square plus p times c divides p f of p plus 1 and if you take p common p plus c divides f of p plus 1 त्यहाँबाट okay the problem is m square plus f of n divides n f of n plus n so like your problem like we don't even have to use primes so it's much simpler than your prime ko kuraharu bhanda so like if you like just basic substitution गर्दा गर्दै एउटा सब्स्टिट्युसन के गर्न सकिन्छ एउटा सब्स्टिट्युसन के गर्न सकिन्छ भने you can do like m comma m like m र n दुवै एउटै राख्ने so if you do that you will get m square plus f of m divides m f of m plus m right and now what we can do is we can make you m f of n like disappear from like f of m we can make it disappear from right hand side like we can do m square plus f of m divides m f of m plus m
minus like m times of this LHS. So त्यो भनेको m cube minus m f of m हुन्छ. So यो र यो cancel out हुने भयो. So m cube हुन्छ. So that gives us m square plus f of m divides m minus m cube. So यो गरेर के फाइदा भयो भने like left hand side मा we have something, we have f of m तर right hand side मा छैन. So अब हामीले like m को भ्यालु कुनै सानो नम्बर राख्यो भने like 1 or 2 राख्यो भने यो लेफ्ट ह्यान्ड साइडले डिभाइड गर्नुपर्ने हुन्छ नि त. अनि डिभाइड गर्दा अनि लेफ्ट ह्यान्ड साइडमा एफ अफ त्यो सानो नम्बर हुन्छ. सो सानो नम्बरको अनि फ्याक्टर्सहरू लाइक 2 इफ लाइक 2 राखिदिने भने 1 राख्दा 0 हुन्छ. सो m को 2 राखौँ, त्यो भयो भने 2 स्क्वायर भनेको 4 भयो. 4 प्लस एफ अफ 2 डिभाइड्स नेगेटिभ 6 हुन्छ. सो 6 ल्याउँ. सो यो भयो भने अब 4 प्लस एफ अफ 2 भनेको 6 को फ्याक्टर हुनु पर्यो. अनि विच आर 1 3 1 2 3 सरी 6 तर 1 2 3 हुन मिल्दैन बिकज एफ पोजिटिभ नम्बरमा डिफाइन भएको छ. सो 4 प्लस एफ अफ 2 needs to be equal to 6 and त्यहाँबाट we can get f of 2 equals to. So we can just substitute 2 comma n and this gives left hand side ma 4 2 square 4 हुन्छ. 4 plus f of n divides f of 2 भनेको 2 नै हो. ओके यस. सो 4 plus n हुने भयो. अनि यहाँबाट we get यो 4 plus f of n less than or equal to 4 plus n. This implies f of n less than or equal to n for all n. यो भयो. अनि now if you just substitute n comma 2 then like okay n square plus 2 divides n f of n plus 2 and यहाँबाट again n square plus 2 is less than or equal to f of n plus 2 and this implies n less than or equal to f of n for all n. So like यहाँबाट we concluded f of n is less than or equal to n. अनि यहाँबाट we concluded n is less than or equal to f of n. So यो दुवै ट्रु छ भने यो दुवै ट्रु हुनको लागि f of n must be equal to n for all n. So this was the solution to your problem go. So first matter like we just need to do basic substitution 1 comma 1 अनि यो like m comma m पनि एउटा substitution भयो. So त्यहाँबाट we found कि यो राइट ह्यान्ड साइडमा चाहिँ f of n लाई हटाउन मिल्छ. लेफ्ट ह्यान्ड साइडलाई m ले मल्टिप्लाई गरेर अनि सबट्र्याक्ट गरेर त्यो गर्यो भने राइट ह्यान्ड साइडमा f of m कतै पनि f आउँदैन. सो त्यो भएपछि लाइक हामीले कुनै सानो नम्बर लियो भने we can do यो कुरा हैन. हामीले 2 लियो अनि त्यहाँबाट राइट ह्यान्ड साइडमा 6 आयो. सो 4 plus f of 2 6 को फ्याक्टर हुनु पर्थ्यो. अनि त्यो हुनको लागि ओन्ली पोसिबिलिटी वाज f of 2 equals 2 भयो भने अनि त्यसपछि 2 comma n सब्स्टिट्युट गरेर we found f of n is less than or equal to n. अनि लाइक अघि सुरुमा डिस्कस गरेको कुरा लाइक बाउन्डिङहरुको. सो like if we again like we already know f of n equals to n solution हुन्छ भनेर त्यो लाइक प्रब्लम हेरेर नै थाहा हुन्छ. अनि now we wanted something like f of n is greater or equal to n. त्यो गर्नको लागि हामीले जस्ट n comma 2 सब्स्टिट्युट गर्यो अनि त्यो गरेर we found n less than or equal to f of n. अनि त्यहाँबाट दुवै रिजल्टबाट we can conclude f of n equals n. So yes यो एउटा सोलुसन थियो. अनि सो अर्को पनि सोलुसन छ मसँग तर लाइक एकदमै सिमिलर छ.
सो यो चाहिँ मैले आफै गरेको थिएँ अनि पछि सोल्युसनहरू हेर्ने बेला अर्को एउटा सोल्युसन पनि थियो सो अर्कोमा चाहिँ लाइक एनकमा एन सब्स्टिट्युट गरेर सुरुमा एन स्क्वायर प्लस एफ अफ एन डिभाइड्स एन एफ अफ एन प्लस एन अनि एन स्क्वायर प्लस एफ अफ एन लेस देन अर इक्वल टु एन एफ अफ एन प्लस equal to one. So यहाँबाट we can get like f of n is greater or equal to n for all n greater than or equal to 2. Like n equals to 1 को लागि यो दुई साइड 0 हुन्छ. So n greater or equal to 2 को लागि चाहिँ f of n greater or equal to n आउँछ. So again like हाम्रो अर्को goal is to find to get like f of n less than or equal to n. So त्यो गर्नको लागि what we can do is we can substitute f of n comma n. So यो गरे भने we get f of n square plus f of n divides f of n f of n plus n. So okay, so left hand side मा okay yes left hand side मा like f of n को factor छ like यहाँबाट f of n common लियो भने like you can just take f of n common. So f of n divides f of n square plus f of n and this divides your f of n plus n and f of n divides your f of n plus n and since f of n divides f of n we can say f of n divides n पनि अनि यहाँबाट f of n less than or equal to n for all n. So त्यो सबै n को लागि ट्रु हुने भयो. सो यो दुवै कन्डिसन दुवै रिजल्टबाट ओके. सो माथि चाहिँ लाइक फर्स्टमा चाहिँ n ग्रेटर इक्वल टु 2 को लागि मात्र थियो. सो लाइक यहाँबाट अब n इक्वल्स टु 1 राख्ने हो भने f of 1 लेस देन इक्वल टु 1 आउँछ अनि यो हुनको लागि ओन्ली पोसिबिलिटी इज f of 1 इक्वल्स टु 1. सो यो भइहाल्यो अनि अब n ग्रेटर अर इक्वल टु 2 को लागि यो पनि छ अनि माथिको यो पनि छ. सो दुवैबाट it concludes that f of n equals n for all n. So this was 2014 को n1. So यसमा बेसिकली त्यो बाउन्डिङ को कुराहरु युज भएको थियो and we'll move to our problem. So again like f चाहिँ natural numbers मा डिफाइन भएको छ अनि f of m plus mn divides f of m square minus m for all m comma. So any ideas how we can begin your problem ma? So like यसको पनि जस्ट प्रब्लम हेर्दाखेरि like we can verify f of m equals m satisfy गर्छ भनेर. ओके n र m दुवै 1 राख्यो भने f of 1 plus 1 divides f of 1 whole cube f of 1 cube minus 1. Okay, so यहाँबाट if we do the okay
सो लाइक हाम्रो सोल्युसन हेरेर इट सुड बी लाइक राइट ह्यान्ड साइड चाहिँ 0 हुनुपर्छ, लाइक सोल्युसन कन्सिडर गरेर लाइक एफ अफ 1 इक्वल्स टु 1 हुनुपर्छ. So can we show like f of 1 plus 1 greater than f of 1 whole cube minus 1? Is it possible to show this? If we show this, then यो 0 हुनुपर्छ अनि त्यहाँबाट f of 1 equals to 1 आउँछ. So is it possible to show यो कुरा? Meanwhile, let's try like अरु सब्स्टिट्युसनहरु पनि. अर्को can be like m को मान राखेर. So f of m plus m square divides f of m cube minus m. So we can like cancel out u m right hand side border. F of m plus m square divides what we can do is we can multiply सुरुमा त right hand side लाई m ले m f of m whole cube minus m square, and if we add यो कुरा left hand side plus m square plus f of m यो रो cancel out हुन्छ. So f of m plus m square divides m f of m whole cube plus f of m. तर is it useful? So यहाँ we can get like m square is less than or equal to m f of m whole cube. So m is less than or equal to f of m whole cube. यो त like yes. So एउटा कुरा यो पत्ता लगाउन मिल्छ हामीले यहाँबाट. So like okay, यहाँबाट पनि मिल्दैन. Okay, so let's say अहिलेको लागि let's say f of 1 equals to 1 चाहिँ true छ अरे. Let's say like यसले कतिको we haven't proved अहिलेसम्म यो कुरा true हुन्छ भनेर. तर let's say if like how much it helps problem मा. So let's say अहिलेको लागि f of 1 चाहिँ we have proved भनेर like assume गरौँ. So if यो true हुन्छ भने like अब let's substitute m र n कुनैमा 1 हैन. We can do n मा 1. So n equals to 1 गरे भने मैले f of m plus m okay divides f of m minus m हुन्छ हैन, right? So I can get rid of your m again, like f of m plus m divides f of m minus m plus your left hand side add गर्ने plus m plus f of m. So you cancel out हुने भयो. f of m plus m divides f of m plus f of m. So यहाँबाट we can get m is less than or equal to f of m, which is nice because our answer is like f of m equals to m. So now we want like maybe we want f of m less than or equal to m, or maybe we can do like we can assume m less than f of m को condition अनि सी यसले केही contradiction दिन्छ कि नै भनेर like दिनु पर्ने हो. So like assume m is less than or equal less than f of m भनेर. So if यो हुन्छ भने okay m less than f of m हुन्छ भने okay. So if m less than f of m हुन्छ भने त f of m less than f of m हुने भयो. अनि
Okay, so f of m plus m less than f of m plus यो हुने भयो. मैले m एड गर्नुको कारण चाहिँ लाइक लेफ्ट ह्यान्ड साइडमा f of m plus m छ. सो यो भयो. अनि दिस इज अभियसली ग्रेटर देन ग्रेटर मात्र हुन्छ. f of m minus m यो चाहिँ हाम्रो आरएचएस हो, यो एलएचएस. सो यहाँनिर लाइक आरएचएस ग्रेटर लेस देन एलएचएस आयो, विच इज नट पोसिबल. अनि कन्ट्राडिक्सन भयो यो त. सो लाइक एफ अफ 1 इक्वल्स टु 1 ले लाइक सोल्युसन डाइरेक्टली सोल्युसन दिँदो रहेछ. लाइक एकदमै कम, यसपछि धेरै काम गर्नु पर्दैन रहेछ. सो एफ अफ एम, सो यो कन्ट्राडिक्सन भयो. सो वी क्यान कन्क्लुड एफ अफ एम इक्वल्स टु एम फर अल एम. तर फर्स्ट वी निड टु प्रुभ यो ट्रु हुन्छ भनेर होइन, एफ अफ 1 इक्वल्स टु 1 भनेर. अनि एक्चुली लाइक मैले यो प्रब्लम ट्राई गर्ने बेला चाहिँ लाइक यो एफ अफ 1 इक्वल्स टु 1 प्रुभ गर्नको लागि लाइक एकदमै धेरै ट्राई गरेको थिएँ. लाइक 3-4 पेज सब्स्टिट्युसन गरेर के गरेर ट्राई गरेको थिएँ. तर आई कुडन्ट फाइन्ड यो कुरा चाहिँ एफ अफ 1 इक्वल्स टु 1 हुन्छ भनेर. तर पछि सोल्युसन हेर्दाखेरि लाइक आई डिड नट रिग्रेट लाइक कुनै सिम्पल आइडिया मिस गरेँ भनेर. अनि यसमा युज हुने आइडिया लाइक एकदमै नाइस छ यो एफ अफ 1 इक्वल्स टु 1 देखाउनको लागि. So what we do is assume there exists prime p such that p divides f of m, but p does not divide m, right? So you like RHS को RHS मा छ like f of m पनि छ अनि m पनि छ. So assume there exists a prime such that p does not divide f of m, but p divides f of m, but p does not divide m. So basically यहाँबाट p does not divide RHS हुनुपर्छ. तर like we can choose, तर लेफ्ट ह्यान्ड साइडमा हेर्ने हो भने लेफ्ट ह्यान्ड साइडमा लाइक n छ. So we can choose एउटा यस्तो n such that p divides left hand side. So but we can choose n such that p divides के छ लेफ्ट ह्यान्ड साइडमा f of m plus mn. अनि इफ यो ट्रु हुन्छ भने लाइक इफ वी क्यान डु दिस, लाइक यो गर्न मिल्छ. तर यो गऱ्यो भने p divides m आउँछ, विच इज कन्ट्राडिक्सन. हामीले सुरुमा अज्युम गरेको थियो there exists prime such that p divides f of m, but p does not divide m भनेर. So तर we can also choose n such that p divides your left hand side, अनि but त्यहाँबाट we get p divides m. So यो assumption ट्रु हुँदैन रहेछ. So p divides, so what we can conclude is p divides f of m if and only if p divides m. So हामीले यो कुरा कन्क्लुड गर्न मिल्यो. अनि यो कुराले कसरी हेल्प गर्छ भने okay, so we found p divides f of m if and only if p divides m. So let's take m equals 1. त्यो भयो भने p divides like 1, like there is no prime. If you like if we just take m equal m1, there is no prime such that there is no prime p such that p divides 1, right? So there should also not be any prime that divides f of 1. Like कुनै पनि प्राइमले f of 1 लाई डिवाइड भइरहेको छैन भने the only possibility is f of 1 1 हुनु पर्यो. So त्यहाँबाट we can conclude f of 1 1 हुन्छ भनेर. So like यो नयाँ आइडिया थियो लाइक प्राइम युज गरेर f of 1 1 प्रुभ गर्ने. So if you like बुझ्नु भने फेरि रिपिट गर्छु म यो कुरा चाहिँ. So सुरुमा we assumed कि there exists prime such that p divides f of m, but p does not divide m. तर लेफ्ट ह्यान्ड साइडमा लाइक n like free term जस्तो छ. So we can like choose suitable n such that
p divides left hand side, तर लेफ्ट ह्यान्ड साइडलाई डिभाइड गरेछ भने अभियसली पीले राइट ह्यान्ड साइडलाई पनि डिभाइड गर्छ, बट राइट ह्यान्ड साइडलाई डिभाइड गर्यो भने लाइक पी डिभाइड्स एफ अफ एन माइनस प्लस एम हुन्छ, सरी माइनस वान एन स्क्वायर माइनस एम हुन्छ, अनि पीले एफ अफ एनलाई डिभाइड गर्छ, अनि त्यहाँबाट पी डिभाइड्स एफ अफ एम आउँछ, बट विच इज अ कन्ट्राडिक्सन. सो दिस स्टेटमेन्ट एजम्सन इज फल्स. सो पी डिभाइड्स एफ अफ एम इफ एन वान लेफ पी डिभाइड्स एम. तर यो कन्डिसनमा लाइक यसमा इफ यु जस्ट टेक एन इक्वल्स वान, त्यो भएपछि लाइक देयर इज नो प्राइम्स द्याट डिभाइड्स वान, सो देयर सुड अल्सो नट बी, देयर सुडन्ट बी एनी प्राइम द्याट डिभाइड्स एफ अफ वान. र लाइक कुनै नम्बरलाई कुनै पनि प्राइमले डिभाइड गर्दैन भने द्याट इज ओन्ली वान, सो एफ अफ वान मस्ट बी वान. सो दिस वाज नाइस कुरा टेक्निक यो प्रब्लमबाट सिकेको चाहिँ. सो प्राइम नम्बर्स युज गरेर वी डिड दिस थिङ. सो अब एफ अफ वान इक्वल्स टु वान पछि त वी क्यान माथि गराएको छौँ हामीले. सो मैले लाइक सुरुमा एफ अफ वान इक्वल्स टु वान प्रुभ गर्न ट्राई गरेको थिएँ, अनि एकदमै धेरै टाइम लाग्यो, लाइक प्रुभ गर्न सकेको थिएन, लाइक 3-4 पेजेस अफ सब्स्टिट्युसन के गरेको थिएँ, बट लास्टमा लाइक सोल्युसन हेर्दाखेरि इट वाज लाइक नयाँ आइडिया युज भएको थियो. मलाई यो प्रब्लमको सोर्स चाहिँ थाहा छैन, लाइक ग्याङले दिएको थियो प्रब्लम, सो सोर्स चाहिँ थाहा छैन मलाई. अनि विल डु अर्को प्रब्लम एउटा विच इज फ्रम सोर्स पछि भन्छु म. सो यो पनि नेचुरल नम्बर्समा डिफाइन भएको छ. n plus f of m divides f of n plus n f of m for all n m belongs to natural number. So एउटा प्रब्लम छ. अनि लाइक I guess like first step to begin with is taking one substitution. कुन चाहिँ प्रब्लमको लागि विथ प्राइम्स अर नट, लाइक मैले सल्भ गर्न सकेको थिइनँ यो प्रब्लम माथिको चाहिँ. सो आई डोन्ट नो अरू प्रुफ छ कि नै, लाइक अरू एफ अफ वान इक्वल्स टु वान प्रुफ गर्ने अरू तरिका लाइक चाहिँ मलाई थाहा छैन. लाइक मैले सल्भ गर्न सकेको थिइनँ, अनि पछि सोल्युसन हेर्दाखेरि चाहिँ यही थियो. सो कमिङ टु अर्को प्रब्लम. सो अभियसली बालकनमा ओके देयर इज वान प्रब्लम, देयर मसँग दुईवटा सोल्युसन छ. एउटा चाहिँ मेरो, अर्को चाहिँ सौगातको छ. अनि सौगातले चाहिँ प्राइम नम्बर्स युज गरेर गराएछ, अनि त्यो चाहिँ म अहिले देखाउँछु. लाइक नाइस छ सोल्युसन उसको. सो यसमा लाइक प्राइम नम्बर्स युज हुन्छ. सो सुरुमा लाइक फर्स्ट थिङ इज लाइक टेकिङ ओके सो लाइक यस्तो डाइरेक्टली प्राइम सब्स्टिट्युट गरेर चाहिँ गरेको छैन उसले, म लाइक भन्छु कसरी गरेको छ भनेर. सो फर्स्ट थिङ इज टेकिङ जस्ट वान राखेर, त्यो भयो भने वान प्लस एफ अफ वान डिभाइड्स कति हुन्छ, 2f of 1 हुन्छ. अनि एफ अफ वानको र 1 प्लस एफ अफ वानको जिसिडी भन्छ, को प्राइम छ बेसिकली. सो त्यो भयो भने 1 प्लस एफ अफ वान डिभाइड्स निड टु डिभाइड 2 हुन्छ. अनि यहाँबाट अभियसली एफ अफ वान इक्वल्स टु 1 आउने भयो, राइट. सो यो भयो. अब लेट्स सब्स्टिट्युट एम र एनको नेममा 1 राखेर. सो इफ वी टेक m equals 1, हामीले we get n plus 1 divides f of n plus n, and we can get rid of u n plus 1 divides f of n, like just subtract left hand side, त्यो भयो भने f of n minus 1 हुन्छ. अनि like एउटा solution we can like see is like यो f of n minus 1 equals
0 भयो भने f of n equals to 1 आउँछ, which if you check does satisfy this equation divisibility. So this does work. F of n equals 1 does work. So let's say your bike, uh, let's assume f of n not equal to 1. So यो काम गऱ्यो, यो बाहेक अरू सोल्युसन छ कि नै भनेर हेर्नको लागि लेट्स अज्युम f of n not equal to 1. त्यो भयो भने so like you f of okay, f of n is not equal to 1, and like we have this divisibility. So यहाँबाट what we can say is f of n minus 1 equals n plus 1 times g of n for some g. So basically यो product dividend form मा लेखेको. So f of n minus 1 equals n plus 1 times g of n. अनि यहाँबाट f of n equals n plus 1 g of n plus 1 हुने भयो. So like मैले लाइक सोल्युसन भन्ने बेला चाहिँ लाइक एउटा अर्डरमा भनिरहेको छु, तर एक्चुअली गर्ने बेला चाहिँ के कुराहरू चाहिँ अगाडि नै थाहा भइसकेको हुन्छ, लाइक अगाडि सब्स्टिट्युट गरेर के गरेर. सो अर्को कुरा लाइक जुन चाहिँ अगाडि नै थाहा पाएको थिएँ मैले, विच इज m प्लस f of m डिभाइड्स लाइक ओके प्रब्लममा f of n प्लस n f of m छ, n f of यो थियो प्रब्लममा. सो एउटा कुरा के गर्न मिल्छ भने वी क्यान गेट रिड अफ यो f of m RHS बाट, अनि we can do so by subtracting LHS times n. So n plus f of m plus f n plus n f of m minus n times of LHS, which is n f of यो भयो. सो यो क्यान्सल हुने भयो, अनि यहाँबाट n plus f of m divides f of n minus n square. So like यो कुरा कति कुरा लाइक एफई गर्ने बेला पनि कति कुराहरू चाहिँ लाइक सोल्युसनमा एन्टर युज हुने कुरा पनि या लाइक माथि नै थाहा पाइसक्यो, लाइक पत्ता लगाइसकेको हुन्छ. सो यसमा पनि लाइक यो जस्ट राइट ह्यान्ड साइडबाट एफ अफ एम हटाउने कुरा लाइक अगाडि थाहा पाइसकेको थिएँ, थाहा पाउन मिल्छ. सो अनि यसमा चाहिँ अब लाइक यहाँनिर एफ अफ एममा यो कुरा सब्स्टिट्युट गर्ने हो भने अब सुरुमा त लाइक यो एमको ठाउँमा पनि एन राखौँ, एम इक्वल्स एन गरेर एन प्लस एफ अफ एन डिभाइड्स एफ अफ एन माइनस एन स्क्वायर यो भयो. अनि अगेन लाइक वी क्यान गेट रिड अफ यो एफ अफ एन पनि. सो एन प्लस एफ अफ एन डिभाइड्स जस्ट सबट्र्याक्ट द लेफ्ट ह्यान्ड साइड, त्यो गऱ्यो भने नेगेटिभ एन स्क्वायर माइनस एन हुन्छ. सो त्यहाँबाट राइट ह्यान्ड साइडमा त्यो नेगेटिभ कमन लिने भने एन स्क्वायर प्लस एन हुने भयो. अब लाइक फाइनली यसमा लाइक यो एफ अफ एमको हामीले यहाँ पत्ता लगाएको कुरा सब्स्टिट्युट गर्ने हो भने एन प्लस जी अफ एन एन प्लस वान डिभाइड्स 1 हुन्छ. सो अनि यहाँनिर अगेन लाइक एन प्लस वान कमन छ. सो एन प्लस वान कमन लियो, जी अफ एन प्लस वान भयो, एन प्लस वान. सो यो क्यान्सल आउट हुने भयो, जी अफ एन प्लस वान डिभाइड्स एन हुने भयो. सो नाउ इफ वी टेक
n इक्वल्स कुनै एउटा प्राइम नम्बर g of p plus 1 divides p हुन्छ र g of p plus 1 1 हुन सक्दैन सो इट मस्ट बी p किनभने प्राइमको डिभाइजर अभियसली p र 1 मात्र हुन्छ सो p हुन पर्यो अनि यहाँबाट g of p भनेको p minus 1 आयो र अगेन लाइक यसलाई यसमा सब्स्टिट्युट गर्ने हो भने सो g भनेको g of n भनेको g of p भनेको p minus 1 छ सो f of p भनेको p plus 1 p minus 1 plus 1 हुन्छ which is p square हुने भयो सो यो g of यसको भ्यालु त्यो माथि सब्स्टिट्युट गर्दाखेरि f of p equals p square आउँछ सो ओके सो यो कुरा पत्ता लाग्यो अनि we can use this is okay if we take m equals कुनै एउटा प्राइम नम्बर n plus f of p divides f of p waiting हैन f of यसमा चाहिँ if we plug m को ठाउँमा p we get n plus f of p divides f of n minus n square अनि f of p भनेको p square हो so n plus p square divides f of n minus n square र लाइक हामीलाई के थाहा छ भने लाइक we know like prime numbers infinitely large हुन सक्छ so for any n we can take p such that p is greater than right hand side so just take sufficiently large p अनि then we get like sufficiently large p लिने हो भने RHS eventually 0 हुनुपर्छ so f of n equals f of n minus n square भनेको 0 हुन्छ which implies f of n equals n square for all n okay so this was यो चाहिँ बालकन 2017 को प्रब्लम 3 थियो ल्याग भएर 2017 p3 बालकन m okay so यसमा लाइक सुरुमा त लाइक FE मा लाइक यु जस्ट निड टु सब्स्टिट्युट बन्च अफ यु जस्ट निड टु डु बन्च अफ सब्स्टिट्युसन अनि जुन लाइक युजफुल हुन सक्छ अर युजफुल नहुन पनि सक्छ यु जस्ट निड टु किप नोट तिमीले के पाछौ सब्स्टिट्युसन गरेर भनेर अनि हामीले लाइक यो कुरा अज्युम गरे सुरुमा f of यहाँबाट यो डिभिजिबिलिटीबाट f of n minus 1 equals n plus 1 times g of n अनि त्यसपछि एउटा पोइन्टमा गरेर अनि लाइक यो कुरा चाहिँ यसमा लाइक सब्स्टिट्युट गरेर गर्ने यो कुरा जस्ट डु लाइक मोटिभेसन खासै मोटिभेसन भन्दा पनि यु जस्ट निड टु सी हाउ फार यु क्यान टेक हाउ फार यु क्यान गो विथ जस्ट क्यालकुलेसन अनि सब्स्टिट्युसन गरेर सो यो कुरा पत्ता लगाएको थियो अनि त्यहाँनिर एफ अफ एमको ठाउँमा वी सब्स्टिट्युट त्यो कुरा अनि वी गट जी अफ एन प्लस 1 डिभाइड्स एन र यो केस इफ अनि यहाँनिर एनको ठाउँमा कुनै एनलाई कुनै प्राइम नम्बर लिने हो भने जस्ट त्यसपछि हामीले वी क्यान गेट जी अफ पी इक्वल्स पी माइनस 1 अनि त्यहाँबाट एफ अफ पी इक्वल्स पी स्क्वायर आउँछ
अनि त्यसपछि लाइक प्राइम नम्बर्स इन्फिनिटली लार्ज हुन्छ भन्ने प्रपर्टी युज गरेर त्यो फ्याक्ट युज गरेर हामीले लेफ्ट ह्यान्ड साइडमा सो यहाँनिर लेफ्ट ह्यान्ड साइडमा एफ अफ एम लाइक एम लेफ्ट ह्यान्ड साइडमा मात्र थियो सो यहाँनिर एमको ठाउँमा पी राख्यो भने एफ अफ पी भनेको पी स्क्वायर आउँथ्यो अनि हामीले सफिसियन्टली लार्ज प्राइम लिएर वी कुड मेक लेफ्ट ह्यान्ड साइड ग्रेटर देन राइट ह्यान्ड साइड सो त्यहाँबाट एफ अफ एन इक्वल्स एन स्क्वायर भन्ने सोल्युसन आयो सो यसको दुईवटा सोल्युसन थियो एफ अफ एन इक्वल्स एन स्क्वायर र एफ अफ एन इक्वल्स 1 यस एफ अफ एन इक्वल्स 1 सोल्युसन थियो सो विल डु अर्को प्रब्लम लाइक यसलाई लाइक अर्को सोल्युसन भन्छ अर्को पनि सोल्युसन देखाउँछु म सो सुरुमा त लाइक गेट एफ अफ 1 इक्वल्स 1 भइहाल्यो लाइक एफ अफ पी इक्वल्स पी स्क्वायर चाहिँ मैले पत्ता लगाएको थियो त्यो युज गरेर वी फाउन्ड एफ अफ एन इक्वल्स एन स्क्वायर सोल्युसन हुन्छ भनेर सो अर्को सोल्युसन चाहिँ एफ अफ 1 इक्वल्स एन 1 सुरुमा भइहाल्यो त्यो अनि लाइक यो कुरा एफ अफ एन डिभाइड्स एफ अफ एन माइनस एन स्क्वायर सो यो पार्ट पनि माथि आइसकेको थियो सो यसमा अब लाइक एउटा सोल्युसन भनेको वी क्यान इजिली सी एफ अफ एन इक्वल्स एन स्क्वायर एउटा सोल्युसन हुन्छ भनेर लाइक यो राइट ह्यान्ड साइड जेरो भयो भने यो हुन्छ सो अझै कि लाइक राइट ह्यान्ड साइड चाहिँ जेरो हुन्न सो ल्याग भइरहेको छ मेरो सो लाइक अज्युम देयर एक्जिस्ट अल्फा सच द्याट एफ अफ अल्फा इज नट इक्वल टु अल्फा स्क्वायर सो माथि चाहिँ हामीले सुरुमा एफ अफ एन इक्वल्स 1 पछि लाइक इफ त्यो हुँदैन भने अरू के सोल्युसन हुन्छ भनेर एफ अफ एन इक्वल्स एन स्क्वायर निकालेको थियो र यो सोल्युसनमा चाहिँ सुरुमा विल टेक एफ अफ एन इक्वल्स एन स्क्वायर र इफ यो हुँदैन भने एफ अफ एन इक्वल्स 1 हुन्छ भनेर प्रुभ गर्छौँ सो सुरुमा त यो पछि लाइक अज्युम देयर इज अल्फा सो द्याट एफ अफ अल्फा इज नट इक्वल टु अल्फा स्क्वायर र इफ त्यो हुन्छ भने लाइक लेट्स टेक एन इक्वल्स अल्फा सो अल्फा प्लस एफ अफ एन डिभाइड्स एफ अफ अल्फा माइनस अल्फा स्क्वायर सो यो राइट ह्यान्ड साइड जेरो हुने भएन सो लेफ्ट ह्यान्ड साइड मस्ट बी स्मलर देन एफ अफ अल्फा स्क्वायर अल्फा माइनस अल्फा स्क्वायर सो यो कुरा ट्रु हुनु पर्यो र इफ यु सी लाइक एफ अफ एम भनेको त योभन्दा सानो हुन्छ सो एफ अफ एम इज smaller than f of alpha minus alpha square which is a constant so अनि m like so f of यहाँबाट we found यहाँबाट we can conclude is f is bounded so f of m smaller than एउटा constant छ भने f bounded हुने भयो so f is bounded यहाँबाट what if m equals alpha so m alpha राख्यो भने n plus alpha divides f of n minus n square हुन्छ a plus square less than 0 how do you get a plus a square alpha plus alpha square less than 0 so m equals alpha राख्यो मैले formula what wait like
a plus f of n divides f of a minus a square. Like this is true if you take n equals a. Okay, now you take f of a. Okay, now you take, okay, a plus f of a less than f of a. Okay, like you need to take uh, like modulus of f of a minus a square. So it could also be like a positive value in भने f of a minus a square पनि हुन सक्छ or a square minus f of a हुन सक्छ नि त. So यो इक्वालिटी लिने बेला like यो लिने बेला you need to take positive value. So त्यहाँबाट obviously त्यो contradiction आइहाल्यो. So obviously like f of a is I think you get it. So त्यो like यो इक्वालिटी लिने बेला चाहिँ राइट ह्यान्ड साइड पोजिटिभ हुनुपर्छ. So तर I don't think like n equals alpha लिएर केही प्रोग्रेस हुन्छ. So m sorry m alpha लिएर केही प्रोग्रेस हुन्छ I don't know. So n equals alpha लिएर चाहिँ we get f bounded छ भनेर. So let's take 1 comma n. So n plus 1 divides f of n plus 1. Again like you sequentially like solution लेख्ने बेला sequentially आउँछ तर 1 comma n like मैले अर्डरली लिइसकेको हुन्छु. सो यहाँ डाइरेक्टली लेख्दाखेरि like मोटिभेसन देखिन्न. So n plus 1 divides we get rid of this n minus 1 भयो. तर लाइक भर्खर हामीले के थाहा पाउँछौँ भने f बाउन्डेड छ. सो यो f of n इभेन्चुअली लाइक इट क्यानट ग्रो इन्फिनिटली लार्ज तर लेफ्ट ह्यान्ड साइडको n क्यान ग्रो जति पनि. सो वी क्यान लाइक टेक सफिसियन्टली लार्ज n लार्ज लेट्स लाइक n ग्रेटर देन n को लागि चाहिँ LHS greater than RHS हुन्छ. So then f of n चाहिँ minus 1 equals to 0 हुनुपर्छ for like for n greater than n. अनि यहाँबाट f of n equals 1 आउँछ. तर यो लाइक सबै n को लागि ट्रु होइन नि त. यो त लाइक f of n greater than यो sufficiently large n को लागि मात्र ट्रु हो. So sufficiently large n को लागि f of n equals 1 हुन्छ. अनि again if we take like m र n greater than n like m value and again take n sufficiently large n, this gives n plus f of m divides f of n plus n f of m अनि n f of m. So यो n त so यहाँबाट यो रिजल्टबाट यो f of n 1 हुने भयो plus n f of m. And now we can get rid of u n f of m n plus f of m divides left hand side लाई n ले मल्टिप्लाई गरेर सबट्र्याक्ट गर्ने हो भने 1. ओके यो क्यान्सल आउट भयो. सरी क्यान्सल आउट हुन्छ. अनि 1 माइनस ए ओके लाइक त्यसो पनि गर्न मिल्छ. लाइक लेफ्ट ह्यान्ड साइडलाई n ले मल्टिप्लाई गरेर पनि मिल्छ तर त्यो गरेर लाइक युजफुल रिजल्ट चाहिँ आउँदैन. instead what we can do is we can multiply left hand side like f of m ले अनि यो चाहिँ यो n वाला टर्म चाहिँ f of m times f of n भएर यो सँग क्यान्सल हुन्छ. नेता f of m स्क्वायर हुने भयो. सो 1 minus f of m स्क्वायर. सो यो हुने भयो. अनि since m is like bounded we can again take large enough n. Okay, charge. We can again take sufficiently large n such that LHS is greater than RHS.
अनि त्यहाँबाट वी क्यान कन्क्लुड त्यो भएपछि लाइक 1 माइनस एफ अफ एम स्क्वायर 0 हुने भयो सो एफ अफ एम इक्वल्स 1 फर अल एम हल्का 2017 को प्रब्लम 3 सो यसमा लाइक यसको दुईवटा सोल्युसन देखाएँ मैले एउटामा लाइक प्राइम नम्बरहरू युज भएको थियो सो यसमा लाइक लाइक एन्ड लाइक फिनिसिङ चाहिँ सिमिलर नै छ जस्ट निड टु मेक एलएचएस ग्रेटर देन आरएचएस सो लाइक सल्भ गर्ने फङ्सनल डिभिजिबिलिटी सल्भ गर्ने बेला लाइक यु माइट वान्ट लेफ्ट ह्यान्ड साइडमा कुनै एउटा लाइक एकदमै लाइक कुनै एउटा फ्री टर्म विच क्यान ग्रो इन्फिनिटली लार्ज अनि राइट ह्यान्ड साइडमा चाहिँ समथिङ यु क्यान or like you just need to make left hand side greater than RHS यो right hand side 0 बनाउनको लागि and you can so I guess like आजको लागि यो क्लासको लागि यति नै छ अर्को पनि प्रब्लम छ मसँग Okay. you can try solving this as your homework so f of a plus b divides a square plus f of a f of b so is my so function f is defined over natural numbers अनि एकमा बिना natural number भइहाल्यो so you can do this as homework अनि अरू फङ्सनल डिभिजिबिलिटीको प्रब्लम्सहरू पनि राखिदिन्छु म इन केस इफ यु कसलाई के सोध्नु छ भने यु क्यान आस्क आजको क्लासबारे कुन चाहिँ पार्ट एफ अफ एम इक्वल्स 1 हो लाइक आई डोन्ट थिङ्क यो लास्ट प्रब्लम मात्र हो बिकज यसको त लाइक जस्ट 1 कमन सब्स्टिट्युट गरेर आउँछ आई गेस योवाला भनेको ल सो सो हाम्रो प्रब्लम चाहिँ सो यो छ यो होइन सरी लास्ट वाला ओके ओके सो सुरुमा त लाइक मैले जस्ट 1 कमा लाइक एम र एन त्यो बेला 1 राखेँ त्यो गरेपछि लाइक यु गेट यो कुरा लेफ्ट ह्यान्ड साइडमा एनको ठाउँमा 1 प्लस एफ अफ 1 भइहाल्यो राइट ह्यान्ड साइडमा यो एफ अफ 1 भयो अनि यो पनि एफ अफ 1 भइहाल्यो सो 2 एफ अफ 1 भयो अनि वाट वी नो इज लाइक ए र ए प्लस 1 को जिसिडी भन्छ नि त ग्रेटेस्ट कमन डिभाइजर 1 हुन्छ अब लाइक ए र ए प्लस 1 मा कुनै पनि नम्बर कमन हुँदैन 1 बाहेक कुनै पनि फ्याक्टर कमन हुँदैन ए र ए प्लस 1 मा सो यहाँ पनि त्यही छ यहाँ लेफ्ट ह्यान्ड साइडमा 1 प्लस एफ अफ 1 छ राइट ह्यान्ड साइडमा एफ अफ 1 पनि छ 2 टाइम्स एफ अफ 1 छ तर 1 प्लस एफ अफ 1 र एफ अफ 1 मा केही पनि कमन छैन भनेपछि सो लाइक यो त लाइक एफ अफ 1 प्लस सो यसमा केही पनि हुने भएन अनि सो 1 प्लस एफ अफ 1 ले 2 लाई डिभाइड गर्नु पर्यो बिकज एफ अफ 1 ले डिभाइड गर्नको लागि डिभाइड गर्न लाइक गर्न मिल्दैन अर डिभाइड कुनै पनि फ्याक्टर छैन योसँग सो यो के पनि जस्ट यो लाइक जस्ट जिसिडी एफ अफ 1 र एफ 1 प्लस एफ 1 को जिसिडी 1 छ सो त्यही भएर 1 प्लस एफ अफ 1 सुड अर निड टु डिभाइड 2 सो त्यही भएर अब डिभाइड गर्छ भने चाहिँ अब 1 प्लस एफ अफ 1 2 को फ्याक्टर हुनु पर्यो 1 हुन पोसिबल छैन सो 2 नै हुनु पर्यो सो एफ अफ 1 प्लस यो भनेको 2 हुनु पर्यो सो यहाँबाट एफ अफ 1 इक्वल्स 1 हुनु पर्यो
ओके अरू केही छ कुन someone drew your arrow I guess this was all for today's class म अरू प्रब्लमहरू पनि राख्नेछु डिस्कर्डमा एफडीको फङ्सन डिभिजिबिलिटीको क्लास सकिएको हो यस थ्याङ्क यू बाई बाई